ओके गुड मर्निङ एभ्रिवान। आज म तपाईँहरूलाई माइकल मैगिनले लेख्नुभएको सफल टिम कसरी बनाउने भन्ने पुस्तकबाट पार्ट 2 अडियो बुक सेयर गर्न जाँदैछु। यदि तपाईँले पार्ट 1 सुन्नुभएको छैन भने हाम्रो यस डिस्क्रिप्सनमा लिङ्क दिएको छ, एकचोटि अवश्य गएर सुन्नुहोला। सफल टिम कसरी बनाउने भन्ने सन्दर्भमा राइटरले 26वटा तरिकाहरू बताउनु भएको छ। त्यो मध्ये हामीले 13वटा तरिकाहरू चाहिँ पार्ट 1मा सेयर गरिसकेका छौँ। अब चाहिँ हामी बाँकी 13वटा जुन सिद्धान्तहरू छन्, जुन तरिकाहरू छन्, त्यसको बारेमा चाहिँ यस पार्ट 2मा चाहिँ हामीहरू चर्चा गर्नेछौँ। 14औं तरिका रहेको छ सर्वसम्मति बनाउने प्रयास गर्नुहोस्। केही टिमहरूले सामूहिक प्रतिबद्धता आवश्यक हुने खालका कैयौँ निर्णयहरू लिन्छन्। एउटा टिमको कल्पना गर्नुहोस् जसलाई कुनै कम्पनीका कर्मचारीहरूका लागि लचिलो वर्क शेड्युल तयार गर्ने काम दिइएको छ। यो शेड्युल एक दिनमा 4 देखि 10 घण्टा, 4 देखि 7 घण्टा या हप्तामा 12 घण्टा, हप्तामा 35 घण्टा या हप्तामा 45 घण्टा हुनुपर्नेछ। यी प्रत्येक विकल्पको फाइदा र नोक्सान छन्। कुनै पनि विकल्प पुरै सही हुँदैनन्। यस्तो निर्णय लागू गर्दा तपाईको टिमको पूरा समर्थन र सहयोग आवश्यक हुन्छ। यस्तो प्रकारको निर्णयले तपाईको टिमको सर्वसम्मति माग गर्छ। साधारण शब्दमा सर्वसम्मति टिमका सबै सदस्यहरूको सहमतिबाट लिएको निर्णय हो। यस्तो निर्णय तत्कालीन परिस्थितिमा सर्वोत्तम हुन्छ। यस निर्णयमा टिमका सबै सदस्यहरूको स्पष्ट बुझाइ हुन्छ। हरेक सदस्य यसका पछाडिका उपस्थित हुन्छन्। सर्वसम्मतिसम्म पुग्ने प्रक्रियामा विभिन्न दृष्टिकोण भएका सदस्यहरूको सोचाइ एउटै बनाउनु या उनीहरूको मतभेदहरूलाई कम गर्नु समावेश हुन्छ। सर्वसम्मतिको परिणाम सम्झौता भन्दा राम्रो हुन्छ। यस्ता सदस्यहरू एकसाथ चल्छन्। यसबाहेक यस्तो निर्णयमा टिम सबै तथ्यहरूको जोखिम र अप्ठ्यारोको विश्लेषण पश्चात मात्र पुग्छ। यस्तो प्रकारको निर्णयमा आदर्श हुनु र टिमका हरेक सदस्य यसबाट खुसी हुनु आवश्यक छैन। तैपनि यसमा हरेक यो निर्णय किन लिइयो भनेर बुझ्न सक्छन्। सर्वसम्मति बनाउनु सिक्न लायक विषय हो। यसमा एउटै मुद्दालाई धेरै दृष्टिकोणबाट परीक्षण गरिन्छ। टिमका सदस्यहरूले समस्याको विभिन्न पक्षप्रति अन्य सदस्यहरूको दृष्टिकोण कस्तो छ भनेर हेर्छन्। प्रत्येक सदस्यले आफ्नो हिसाबबाट महत्त्वपूर्ण के हो भनेर बुझ्छन्। यस्तो स्थितिमा टिम विभिन्न दृष्टिकोण भएका मानिसहरूको समूहको सट्टा मुद्दाप्रति अधिक जानकारी भएका सदस्यहरूको समूहमा परिवर्तन हुन थाल्छ। यसमा 2वटा महत्त्वपूर्ण कुरा छन्। एउटा सर्वसम्मतिले समय लिन्छ। यसमा टिमका सदस्यहरूले इमान्दारीपूर्वक विचारहरू आदान प्रदान गर्नु, त्यसमाथि चर्चा गर्नु, दोस्रो पक्षको विचार सुन्नु र त्यस अनुरूप लचिलो हुनु आवश्यक हुन्छ। अर्को सर्वसम्मतिबाट लिएको निर्णय कहिल्यै पूर्ण हुँदैन। सर्वसम्मतिले समय, स्थान र हिसाबले ठिक निर्णयहरूलाई जन्माउँछ। यदि स्थिति अलग छ भने सर्वसम्मतिको सट्टा अन्य विकल्प राम्रो हुन सक्छ। सर्वसम्मतिले टिमको तर्फबाट वास्तविक प्रयासहरूको माग गर्छ। यस्तो अवस्था एक योग्य व्यक्ति अथवा टिमको लिडर भएको ठाउँमा लागू हुन्छ। यदि टिमको निर्णयहरूलाई लिएर कुनै शङ्का हुन्छ भने मानिसहरूको दृष्टिकोण जान्नका लागि बसेर कुरा गर्नुहोस्। टिमका सदस्यहरूको विचारहरू आदान प्रदान गर्न, त्यसको जाँच गर्न तथा लचिलो र रक्षात्मक हुन सिक्नुपर्छ। यस्तो गुण सिक्न सकिन्छ र यसको अभ्यास पनि गर्न सकिन्छ। जब हामी समस्याले केवल एउटा मुस्किल निर्णय लिने प्रतीक्षा गरिरहेका देख्छौँ, एकचोटि फेरि असम्भव समस्या समस्यै रहन्छ। त्यसैगरी 15औं तरिका रहेको छ साझा दृष्टिकोण खोज्नुहोस्। यदि सहयोगी भावनाले कसैले रचनात्मक र रोचक विचारहरू बीचमा ल्याउँछ भने सर्वसम्मति प्रक्रियाले टिमको सबैभन्दा राम्रो सम्भावित विचारहरूको चुनाव गर्न तथा त्यसको साथमा अघि बढ्न तयार गर्छ।
सर्वसम्मति प्राप्ति गर्नका लागि प्रत्येक सदस्यले टिमका निर्णयहरूलाई सम्झन र सहयोग गर्न अनिवार्य हुन्छ। टिमले पनि केही महत्त्वपूर्ण मूलभूत गुणहरू प्रदर्शन गर्नुपर्ने हुन्छ। याद राख्नुहोस्, सर्वसम्मतिको अर्थ कुनै मूलभूत विचार या समस्या र त्यसमा जोडिएका विकल्पहरूका बारेमा टिमको सदस्यहरूको बीचमा साझा दृष्टिकोण विकास गर्नु हो। टिमको प्रत्येक सदस्यले कुनै समस्याको बारेमा आफ्नो दृष्टिकोण स्पष्ट रूपमा बनाउनु पर्छ। यसको मतलब प्रत्येक सदस्यले इमानदारी र खुलासँग आफ्नो दृष्टिकोण बनाउनु पर्छ भन्ने हो। जस्तै विकल्प ए विकल्प बी भन्दा पहिले राख्न लायक किन छ? सदस्यहरूले आफ्नो स्थिति स्पष्ट पार्नु पहिलो कदम हो। भिन्न अर्थहरूका पछाडि लुकेका कारणहरू खोजी गर्नुहोस्। यदि तपाईँको टिमले एउटा लचिलो वर्किङ सेड्युल तयार गरिरहेको छ भने यो थाहा पाएर हैरान नबन्नुहोस्। केही सदस्यहरूले लचिलो शब्दको पनि फरक अर्थ बुझिरहेका हुन सक्छन्। एउटा सदस्यका लागि लचिलो शब्दको अर्थ जे पनि चल्छ भन्ने हुन सक्छ। अर्कोले यसलाई विकल्पहरूको बीचको चुनाव भनेर पनि लिन सक्छ। यस्तो भिन्नताको कारण हुन सक्छ एउटा सदस्यले लचिलोपनको बारेमा अर्को सदस्यको भन्दा भिन्न मत राख्दछ। टिमका हरेक सदस्यले उसको विचार के छ भनेर सोध्नुहोस्। उसको पक्षमा तर्क दिन लगाउनुहोस्। यसमा धेरै लामो समय लाग्दैन र छिट्टै नै टिमले समस्याको समाधान निकाल्नका लागि मतभेदको सट्टा सहयोग राम्रो तरिका हो भनेर जान्नेछ। खुला दिमाग र सहयोगको आवश्यकतामाथि जोड दिनुहोस्। दोस्रो व्यक्तिसँग उसको दृष्टिकोणको उचित कारण छ भनेर मान्नुहोस्। दोस्रो व्यक्तिको दृष्टिकोण र दिमागबाट हेर्ने प्रयास गर्नुहोस्। हुन सक्छ उसले दृष्टिकोण तपाईँको भन्दा फरक छ, तर यस्तो तरिका अपनाउँदा तपाईँ उसलाई राम्रो सम्झन सक्नुहुन्छ। त्यसपछि तपाईँको सोच बदलिने पनि सम्भावना हुन्छ। किन र कसरी जस्ता प्रश्नहरूको साथ छलफल सुरु हुँदा केही मानिसले यसलाई आफैप्रति हमला गरेको सम्झन सक्छन् र आफ्नो बचाउ गर्नमा लाग्न सक्छन्। टिमको हरेक सदस्यले सर्वसम्मति खुला दिमागबाट चर्चा गर्नुमा निर्भर रहन्छ भनेर जान्नुपर्ने हुन्छ। त्यसैले यस्तो चुनौती आउँदा हैरान नभई सदस्यहरूले शान्त रहन र आफ्ना कुराहरू स्पष्ट गर्न आवश्यक पर्छ। टिमका केही सदस्यहरूका लागि सर्वसम्मति एउटा नयाँ अवधारणा हुन सक्छ। यसमा सफलता प्राप्त गर्नका लागि उनीहरूलाई निम्न तरिकाले मद्दत गर्नुहोस्। जस्तै सर्वसम्मतिले कसरी काम गर्छ भनेर बताउनुहोस्। त्यसैगरी नम्बर 2 मा छ हरेक परिस्थितिलाई उपस्थित गराउनुहोस्। नम्बर 3 मा रहेको छ धैर्यता राख्नुहोस्। धैर्य एउटा तितो रुख हो, यसको फल जहिले पनि मिठो हुन्छ। सर्वसम्मति विचारहरूको भरपूर प्रक्रिया हो, यसमा धेरै समय लाग्न सक्छ। उनीहरूलाई आखिर गर्नुपर्ने के हो भनेर बुझाउनु समय आवश्यक हुन्छ। सर्वसम्मति बन्नका लागि पर्याप्त समय दिनुहोस्। त्यसैगरी 16औं तरिका रहेको छ सर्वसम्मत निर्णय लिने प्रयास गर्नुहोस्। तपाईको टिमलाई सर्वसम्मति टिम चलाउने कुरा एउटा नयाँ तरिका हुन सक्छ। त्यसैले 1-2 वटा साधारण अभ्यासका क्रममा सर्वसम्मतिले कसरी काम गर्छ भनेर सदस्यहरूलाई बताउनुहोस्। टिमलाई सर्वसम्मतिले काम गर्नु भनेको के हो भनेर यो सम्झिने मौका दिनुहोस्। सर्वसम्मतिको पक्षमा कस्तो तरिकाको व्यवहार सबैभन्दा धेरै सफल रहन्छ भनेर तय गर्नुहोस्। टिमका सदस्यहरूलाई सदस्यहरूले बस्ने कोसिस नगरिकन खुला दिमागबाट उनीहरू केही विकल्पलाई पहिला राख्न किन योग्य मान्छन् र अन्य सदस्यहरूको विचार सावधानीपूर्वक सुन्छन् भनेर बताउँछन् भन्ने कुराहरू बताउनुहोस्। टिमका सदस्यहरूले सहयोग गर्न सिकेपछि र सर्वसम्मतिसम्म पुग्ने कोसिस गरेपछि उनीहरूको व्यवहार खुला र सरल हुन थाल्छ।
यहाँ तपाईँको टिमका लागि सर्वसम्मतिको एउटा अभ्यास दिएको छ। कुनै ताजा विषयमाथि एउटा जोसिलो चर्चा आयोजना गर्नुहोस्। चर्चाका लागि सूचीबद्ध गरिएको मुद्दाहरूमध्ये कुनै एकमाथि सदस्यहरूलाई टिमको शर्त अनुसार सहमति बनाउनका लागि भन्नुहोस्। ध्यान राख्नुहोस्, मुख्य कुरा सहमति हो, सम्झौता होइन। यसबाहेक टिमका हरेक सदस्यले सर्वसम्मतिको कला सिक्ने कोसिस गर्नुपर्ने हुन्छ। यसका लागि ध्यानपूर्वक दोस्रोको कुरा सुन्नु, बच्ने प्रयास नगर्नुहोस्, फ्रेस मुडमा रहनु, आफ्नो दृष्टिकोणको कारण सही तरिकाले खुलासा गर्नु र सर्वसम्मति प्रक्रियामा सक्रिय भाग लिनु आवश्यक हुन्छ। कल्पना गर्नुहोस्, कुनै टिमलाई नीति सम्बन्धी एउटा निर्णय लिनु छ। त्यसको पहिलो उपाय हो के तपाईँको सहर, गाउँ र राज्यको सम्पूर्ण स्कुलका बच्चाहरूलाई त्यसलाई लागू गर्न सक्छन्। एउटा अर्को निर्णय पनि छ कि तपाईँको नजिकैको ठुलो सहरमा हरेक वर्किङ डेमा 10 देखि 3 बजेसम्मको बिचमा यातायात आपतकालीन वाहन, ट्रक, बस र ट्याक्सी समेत निश्चित हुनुपर्छ। कुन कुराले यस निर्णयलाई स्वीकार गर्न योग्य बनाउला? अन्त्यमा एउटा विवादास्पद निर्णयका बारेमा बताउन गइरहेको छ। टिमका सदस्यहरूको तलब वृद्धि सामूहिक प्रदर्शनमा आधारित हुनुपर्छ अथवा उसको व्यक्तिगत प्रदर्शनमा? यसमा कुन कुराले काम गर्ला? यदि तपाईँ यसमाथि सर्वसम्मति बनाउन सक्नुहुन्छ भने प्रयास गर्नुहोस्। याद राख्नुहोस्, सर्वसम्मतिका लागि मतदान गर्ने अनुमति छैन। सर्वसम्मति चर्चाहरूबाट आउँछ, चुनावबाट होइन। टिमलाई सर्वसम्मत कला सिकाउनका लागि सर्वसम्मतिले कसरी काम गर्छ भनेर बताउनुहोस्। टिमका केही सदस्यहरूका लागि यो एउटा नयाँ कला हुन सक्छ। उनीहरूलाई उनीहरूबाट के अपेक्षा गरिएको छ भनेर सम्झाउनु आवश्यक हुन्छ। टिमद्वारा लिएको सर्वसम्मत निर्णयहरूलाई जाँच्नुहोस्। माथि दिएको अभ्यासबाट टिमले एउटा परिणाममा दृढताले सहमति बनाउन सक्छ र त्यसका पछाडि हरेक सदस्यको समर्थन हुन्छ भनेर स्पष्ट रूपमा देखिनुपर्छ। त्यसैले यस्तो निर्णय सही छ कि गलत छ भनेर जाँच्नुहोस्। टिमलाई कहिल्यै उसको व्यवहार खुला, स्पष्ट, सुन्न लायक र सहयोगात्मक भइरहेको छ भनेर सम्झने मौका दिनुहोस्। याद राख्नुहोस्, टिमले वास्तविक समस्याहरूको सामना गर्दा यी अभ्यासहरू काम लाग्छन्। आफ्ना जीवन मूल्यहरूलाई चिनेपछि निर्णय लिन मुस्किल पर्दैन। त्यसै गरी 17औं तरिका रहेको छ विरोधको प्रयोग गर्नुहोस्। मानिसहरू विरोधको सामना गर्न इच्छा गर्दैनन्। कति मानिसहरूको लागि त विरोध र सङ्घर्षको अर्थ दुःख दिने खालको एउटा भावनात्मक एन्काउन्टर मात्रै हो जसबाट बच्न सकियोस्। त्यसो भए विरोधहरूलाई स्वीकार गर्नु र त्यसको प्रयोग गर्नु एउटा महत्त्वपूर्ण टिम व्यवहार किन हो? टिम यस्ता मान्छेहरूको समूह हो जहाँ समान उद्देश्य हासिल गर्न साथमा काम गरिन्छ। मूल कुरा भनेको मान्छेहरू भिन्न हुनु हो। टिममा जोडिने हरेक व्यक्ति एउटा अलग स्थान, शिक्षा, नोकरी, अनुभव, चाहना र घृणा भएका हुन्छन्। कुनै एकको लागि महत्त्वपूर्ण कुरा तपाईँका लागि महत्त्वहीन हुन सक्छ। तपाईँका लागि स्पष्ट कुरा दोस्रोको लागि स्पष्ट नहुन सक्छ। तर मान्छेहरू बीचको यही फरकपनले नै टिमको जीवनलाई चलायमान, मजेदार र वाही पाउन योग्य बनाउँछ। खास कुरा हो, भावुक नबनिकन यी भिन्नताहरूसँग पेश हुनुहोस्। एउटा क्षमतावान टिमले भिन्नताहरूको शक्तिलाई भरपूर उपयोग गर्छ र शक्तिको प्रयोग समस्या सुल्झाउन अथवा विचारशील, समर्पित र सम्मानपूर्ण तरिकाले निर्णय लिनमा गर्छ।
मानिसहरूको दृष्टिकोण र उनीहरूको पक्षमा लिएको तर्कहरू सुन्ने स्वस्थ प्रक्रियाको माध्यमबाट टिमको सदस्यहरू विचारहरूलाई सिक्न सुरु गर्छन्। यस प्रक्रियाबाट टिमले के काम गर्नेछ र के गर्ने छैन भन्ने कुरामा हाम्रो अन्तर्दृष्टि र नयाँ दृष्टिकोण बन्छ। एउटा यस्तो टिमको कल्पना गर्नुहोस् जसमा निर्णय लिने समयमा कुनै विरोध या सङ्घर्ष नभएको होस्। त्यस टिममा तपाईँले टिमका सदस्यहरूबीच अन्तर एकदमै कम भएको देख्नुहुनेछ। उनीहरूले रचनात्मक र अनौठा विचारहरूलाई हटाएर किनारा लगाइदिनेछन्। तपाईँ कुनै सदस्यका बारेमा उसले धेरै गर्छ भनेर जान्नुहुन्छ, तर ऊ बगलीमा छुरा लिएर बसेको देख्नुहुनेछ। त्यस टिममा मानिसहरूलाई विचार व्यक्त गर्नका लागि भनिँदा ज्यादा प्रस्ताव आउँदैनन्। यस टिममा के भइरहेको छ, भिन्नताबाट बचिँदैछ। अर्कोतर्फ एउटा विवादहरूको प्रबन्धन ठिक नभएको टिममा हल्ला खल्ला, आरोप प्रत्यारोप, अहङ्कार देख्ने अपेक्षा गर्न सकिन्छ। विरोध प्रयोग हुने अवस्थामा प्रयोग सुरु गर्नका लागि केही विचारहरू दिइएको छ, जस्तै विरोध अपेक्षित छ भनेर जाँच्नुहोस्। टिम मानिसहरूको विचारहरूबाट हुर्कन्छ। अन्य मानिसहरू के गरिरहेका छन् भनेर जान्नका लागि मानिसहरूलाई प्रश्न गर्नुहोस्। सदस्यहरूबाट दोस्रोसँग कुनै खास दृष्टिकोण किन छ भनेर यो जाँच गर्ने अपेक्षा गर्नुहोस्। आफ्नो दृष्टिकोण, तथ्य र तर्कहरूको सहारा दिएर गर्नुहोस्। तपाईको टिमले फरक फरक विचार हुनुको मतलब दोस्रोको विचार दबाउनु होइन भनेर सम्झिनु आवश्यक छ। भिन्नताहरूको सामना निजी आक्रमण होइन, यो त विचारहरू खोल्ने प्रयास मात्र हो। यदि तपाईँलाई रिस उठ्न लाग्यो भने केही समय टहल्नुहोस् र आफ्नो कानलाई सुन्नका लागि तयार गरेर फिर्ता आउनुहोस्। यदि तपाईँ शान्तिपूर्वक यहाँ मानिसहरूबीच वैचारिक मतभेद छ भनेर भन्न सक्नुहुन्छ भने यस अवस्थाले टिमलाई हरेकलाई सतर्क गरेर राम्रो, सर्वाधिक परिपक्व र व्यावसायिक व्यवहार गर्नमा मद्दत गर्छ। तर्कहरूलाई खेर जानबाट बचाउनमा मद्दत र चुपचाप रहने सदस्यहरूको भागीदारीलाई प्रोत्साहित गर्छ। सत्यता साथीहरूको बीचबाट तर्कबाट निस्कन्छ। त्यसैगरी 18औं तरिका रहेको छ विवादको भाइरसलाई दबाउनुहोस्। तपाईको टिम विवादहरूसँग जुझ्न सक्ने भएपछि विवादहरूको मौकालाई नै कम गरिदिने गरी शक्तिशाली बन्ने सम्भावना हुन्छ। विवादले प्रगतिको गतिलाई कम गरिदिन्छ र लाखौं कोसिस गर्दा पनि सदस्यहरूको भावनालाई असर पुर्याउँछ। एउटा स्मार्ट टिमले विवादको मूल कारणलाई समस्या बन्नुभन्दा पहिल्यै कसरी चिन्छ भनेर जान्नका लागि केही कुराहरूको परीक्षण गर्नुहोस्। जस्तै कतै टिमको लक्ष्यले कुनै एक व्यक्तिको उद्देश्यलाई दबाउँदै त छैन भनेर ध्यान दिनुहोस्। उदाहरणका लागि तपाईको टिममा केही यस्ता सदस्यहरू हुन सक्छन् जसलाई उसले बाध्यतामा टिमलाई समय दिइरहेको छ र यसको बदलामा उसको आवश्यक काम र लाभ प्रभावित भइरहेको छ भन्ने लाग्न सक्छ। अर्को शब्दमा भन्दा ऊ मनबाट टिमसँग जोडिएको महसुस गर्दैन। टिममा समावेश हुनलाई प्रतिबद्धताको अभावमा विवाद सधैँ निश्चित हुन्छ। यदि मान्छेहरूलाई टिमको कामको तुलनामा उनीहरूको व्यक्तिगत जिम्मेवारीहरू धेरै महत्त्वपूर्ण र अधिक लाभ दिलाउनमा सक्षम छन् भन्ने लाग्छ भने उनीहरू टिमप्रति पुरै समर्पित हुँदैनन्। टिममा सदस्यहरूलाई कार्यलाई महत्त्व दिनुपर्छ र टिमको सफलतामा उनीहरूलाई पुरस्कार दिनुपर्छ।
विवादको दोस्रो व्यवस्था गर्ने खालको स्रोत भनेको केही सदस्यहरू आफैले जित हारको दृष्टिकोण अपनाउँछन्। लामो समयदेखि भएको यस्तो द्वन्द्वीले टिममा चर्चाको दौरान विचारहरूको खुला आदान प्रदान नैरस्यता जन्माउँछ। विश्वासको मुद्दा, स्रोतहरूको प्रतिस्पर्धा र टिमभन्दा बाहिरका यस्ता कुराहरूले प्रगतिलाई अप्ठ्यारो बनाउन सक्छ। टिमका सदस्यहरूबाट व्यवहारको स्पष्ट अपेक्षाहरू निश्चित गरी यिनीहरूसँग सामना गर्नुका साथै टिमको प्रगतिमा हुने लाभहरूको सबै सदस्यहरूको बीचमा बाँड्नुहोस्। कैयौँ पटक टिमका केही सदस्यहरू दृष्टिकोणहरूमाथि अति धेरै प्रश्न गर्छन् या चुनौती दिन्छन्। यिनीहरूले टिमका सदस्यहरूलाई 1 वा 2 बैठकपछि किनारा लगाइदिन्छन्। यस्तो घटना घट्नु त्रासदीपूर्ण छ र यसमा विवादहरू पनि धेरै व्यक्त हुन्छन्। याद राख्नुहोस्, एउटा टिममा विरोधी दृष्टिकोण भने एकदमै महत्त्वपूर्ण छ। यसले टिमलाई टिमको प्रक्रिया र निर्णयहरूलाई नजिकबाट परीक्षण गर्नमा मद्दत गर्छ। यस्ता समस्याहरूलाई किनारा गरिदिनुको सट्टा चर्चाको केन्द्रमा राख्नुपर्छ। टिमका सदस्यहरूले यस्तो अवस्थामा तनावग्रस्त हुनुको सट्टा ध्यानपूर्वक सुन्ने अभ्यास गर्नुपर्छ। यहाँ सम्भावित समस्याहरूबाट बच्नका लागि केही उपायहरू दिएका छन्। टिममा हरेक सदस्यले टिमको लक्ष्य र आफ्नो भूमिकालाई स्वीकार गर्छन् भनेर निश्चित गर्नुहोस्। जस्तै साझा लक्ष्यले टिमलाई जोडेर राख्छ। टिमका सदस्यहरूले उनीहरूलाई एउटा यस्तो टिम हिस्सा बन्न गइरहेका छन् जसलाई लक्ष्य प्राप्त गर्नका लागि समय र प्रतिबद्धता आवश्यक हुनेछ भन्ने कुरा बुझ्न आवश्यक छ। सदस्यहरूलाई अतीतलाई भुलेर भविष्यप्रति केन्द्रित हुन भन्नुहोस्। बितिसकेका विवादहरू र राजनीतिको ढोकाबाट टिमलाई बाहिर राख्नुपर्छ। चर्चा चलिरहेको समयमा के भनियो र अहिले के भइरहेको छ भनेर ध्यानपूर्वक सुन्ने शानदार कलाले विवाद प्रबन्धनमा गर्नमा ठूलो भूमिका खेल्छ। मानिसहरू साँच्चै के गरिरहेका छन् भनेर ध्यानपूर्वक सुन्नुहोस्। उनीहरूकै दृष्टिकोणबाट आफूले पनि उक्त चिजहरूलाई हेर्ने प्रयास गर्नुहोस्। एउटा राम्रो प्रबन्धकले विवादलाई खत्तम गर्ने कोसिस गर्दैन, बरु मान्छेहरूलाई ऊर्जा नष्ट हुनुबाट जोगाएर विवादबाट टाढै राख्ने कोसिस गर्छ। त्यसैगरी 19औं तरिका रहेको छ मतभेदहरूको सक्रिय प्रबन्धन गर्नुहोस्। विवादमा फँसेको कुनै पनि टिमसँग त्यसलाई समाधान गर्ने धेरै तरिकाहरू छन्। तीमध्ये केही तरिकाको परिणामको स्तर र टिममा त्यसको प्रभाव अन्य भन्दा राम्रो हुन्छ। तपाईँ त्यसको कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर हरेक तरिकाको परीक्षण गरेर हेर्नुहोस्। कुनै गतिरोध अन्त्य गर्नका लागि मतदानको तरिका प्रयोग गर्नुहोस्। यो एउटा संसदीय तरिका हो। थाहा भएकै कुरा हो, मतदानमा कसैको जित हुन्छ भने कसैको हार हुन्छ। हुनसक्छ मतदानलाई सर्वसम्मतिबाट विपक्षी टिमका सदस्यहरूको पुरै मनबाट उत्साहपूर्ण समर्थन मिल्दैन। मतदान गतिरोधलाई खत्तम गर्न सक्षम छ या छैन भनेर जान्ने एउटा तरिका हो। सदस्यहरूसँग यस अवस्थामा मतदान गर्नु ठिक हुन्छ कि हुँदैन भनेर सोध्नुपर्छ। यदि जवाब हुन्छ भनेर आयो भने तपाईँको प्रश्न स्पष्ट छ भनेर निश्चित गर्नुहोस्। मतदानको नतिजा प्राप्त भएपछि हार्नेसँग उनीहरूलाई कस्तो लागिरहेको छ भनेर सोध्नुहोस्। विवाद सुल्झाउन मेलाभावको तरिकासँग प्राय मानिसहरू परिचित छन्। यो समस्या समाधान गर्नका लागि सबैभन्दा धेरै काम आउने तरिका हो। यदि तपाईँ मान्नुहुन्छ भने म पनि मान्नेछु। मेलमिलाप विवादमा उपस्थित पक्षले उसलाई केही फाइदाको चिज मिलिरहेको छ भनेर महसुस गरिरहँदासम्म काम लाग्छ। अर्कोतर्फ यदि एक पक्षले आफू ठगिएको अनुभव गर्छ भने मेलभावको प्रक्रिया एउटा बाध्यताले भरिएको सम्झौता बनेर रहन्छ। समस्याको समाधान खोज्नु सर्वाधिक प्रभावशाली बनाउने तरिका हो।
दुईवटै पक्षले समस्याहरूलाई धेरै दृष्टिकोणले परीक्षण गर्छन्, विकल्पहरू थाहा पाउँछन् र तीमध्ये राम्रो कुन हो भनेर छनौट गर्छन्। यहाँ दुईवटा पक्षका लागि विचारहरूको मतभेदको केन्द्रबिन्दु थाहा पाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै टिमलाई उसले केही चुनिएका तथ्यहरूका साथ चर्चा गरिरहेको छ भन्ने लाग्छ भने विवाद समाप्त गर्ने तरिका शोध हुन सक्छ। शोधका धेरै प्रकारहरू छन्, जसमा केन्द्रीय समूह, साक्षात्कार, ऐतिहासिक दस्तावेजहरू, पुनरावलोकन आदि समावेश छन्। समस्या अनुरूप उपयुक्त तरिका छान्नुहोस्, यसबाट टिम परिणामहरू बदल्न लायक बन्नेछ। विवादमा अल्झिएका मानिसका लागि तेस्रो पक्षको मध्यस्थता अन्तिम उपाय हो। यसमा दुवै पक्षले निर्णयका लागि आफ्नो कुरा एउटा निरपेक्ष र पक्षपातरहित जाँचकर्ताको नजिक लिएर जान्छन्। यदि सदस्यहरूको व्यवहार लचिलो छैन भने अगाडि बढ्नका लागि यही एउटा बाटो बच्छ। एउटा राम्रो मध्यस्थकर्ताले मामलामा तर्कतर्फी पक्ष लिनुको सट्टा समस्या समाधान गर्नका लागि दुवै पक्षलाई उपस्थित गर्ने कोसिस गर्छ। यीमध्ये तपाईँ कुनै पनि तरिका अपनाउनु भएको होस्, निम्न सिद्धान्तहरूमाथि ध्यान दिनुहोस्। आँकडा र तथ्यहरूको प्रयोग गर्नुहोस्। मतभेद समाधान गर्नमा दृष्टिकोण सीमित उपयोगी हुन्छ। वास्तवमा धेरै झगडाहरूको कारण बेग्लै दृष्टिकोण नै हुने गर्छ। आँकडाहरूमा ध्यान केन्द्रित गर्नुहोस् र सम्भव छ भने विश्लेषण गर्नुहोस्। विवादमा उपस्थित दुईवटै पक्षहरूसँग उनीहरूको सोचाइको आधार के हो र उनीहरू वास्तवमा के सोच्छन् भनेर खुलासा गर्नका लागि भन्नुपर्छ। यदि यो बिन्दु खोज्ने हो भने दुवै पक्षले समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर सम्झन सक्छन्। एक पटक भावनात्मक वाद-विवाद भयो भने त्यसको समाधान धेरै नै मुस्किल हुन जान्छ भनेर टिमलाई सिकाउनुहोस्। त्यसकारण चाहिँ आफ्नो टिमलाई बढाइ चढाइ नगरी समाधान गर्नतिर टिमको नियम बनाउनुहोस्। त्यसैगरी 20औं तरिका रहेको छ एक अर्कामाथि विश्वास गर्नुहोस्। सबैलाई थाहा छ मानिसहरूको बीचमा विश्वासको डोरी छिन्यो भने उनीहरूको साथमा काम गर्न मुस्किल हुन जान्छ। यस्तो स्थितिमा टिमका सदस्यहरू एक अर्काबाट बच्नतिर लाग्छन्। सूचनाहरू सरलतापूर्वक आदान प्रदान गर्दैनन्। एक अर्काको कुराहरूमा गहिरो तरिकाले ध्यान केन्द्रित गर्न थाल्छन् र सामान्य रूपबाट इमानदार र खुल्ला चर्चा गर्नबाट बच्न थाल्छन्। कुनै पनि टिमका लागि यो स्थिति राम्रो होइन। टिमका सदस्यहरूले कुनै वाद-विवाद प्रभावपूर्ण प्रबन्धन गर्न सकुन्, यसका लागि उनीहरूलाई आपसमा विश्वास र आवश्यक हुन्छ। विश्वास बिना टिमको जिन्दगी अनुत्पादक र डुबेको अवस्थामा हुन्छ। टिमका सदस्यहरूले एक आपसमा विश्वास बनाउनका लागि केही गतिविधिहरू र काम गर्न सक्छन्। ती गतिविधिहरूमध्ये कुनै गतिविधि एकचोटि टुक्रिएको विश्वासलाई फेरि जोड्नमा सहयोगी हुन सक्छ। कुनै पनि टिमले आफ्ना सदस्यहरूको बीचमा कसरी विश्वास उत्पन्न गर्न सक्छ, केही तरिकाहरू दिएका छन्। नम्बर 1, वचनमा अडिग रहनुहोस्। आफ्नो वचनमा बिना हिचकिचाहट रहनुहोस्। आफ्नो भागको काम पूरा नगरेर टिमको स्तर नगिराउनुहोस्। वचन पूरा गर्न नसक्नु भनेको विश्वास तोड्नु जस्तै हो। नम्बर 2, आफ्नो कुरा सुनिश्चित गर्नुहोस्। आफ्नो सूचनाहरू छोटो र ताजा होस्। यदि कसैको सूचनाको गुणवत्ता संदिग्ध रहन्छ भने मानिसहरूले उसलाई विश्वास गर्न छोडिदिन्छन्। नम्बर 3, आफ्नो काम निपुणताका साथ पूरा गर्नुहोस्। मानिसहरूले सक्षम र आत्मअनुशासित मानिसमाथि विश्वास गर्छन्। सक्षम मानिसद्वारा पूरा गरिएको काम र परियोजनाहरू गुणवत्तापूर्ण र सटिक हुन्। बैठकहरू प्रभावपूर्ण र स्पष्ट हुन्।
बैठक प्रभावपूर्ण तरिकाले चलाइएको होस्। तपाईँ आफ्ना कामहरू सतर्कता र कुशलताले प्रदर्शन गर्नुहोस्। त्यसपछि मानिसहरूले अवश्य तपाईँमाथि ध्यान दिनेछन्। त्यसै गरी नम्बर 4 भनेको दोस्रो व्यक्तिहरूमा पनि रुचि देखाउनुहोस्। जब तपाईँले आफ्नो टिमका सदस्यहरूमा, आफूसँग जोडिएका व्यक्तिहरूमा सम्बन्धमा रुचि देखाउनुहुनेछ, उनीहरूलाई साथीहरू जस्तो बनाउनुहुनेछ, उनीहरूलाई पारिवारिक माहौल दिनुहुनेछ, तब मात्र विश्वास बढ्नेछ। नम्बर 4 भनेको निर्णय लिनका लागि, नम्बर 5 भनेको चाहिँ निर्णय लिनका लागि एकसाथ काम गर्नुहोस्। लचिलोपन र रचनात्मकता प्रदर्शन गर्नुहोस्। मानिसहरूले बुद्धिमत्तापूर्ण र सन्तुलित निर्णय लिने प्रयास गर्ने सदस्यहरूमाथि विश्वास गर्छन्। यदि तपाईँको चरम दृष्टिकोण परिस्थिति अनुरूप उत्पादक देखिँदैन भने त्यसलाई छाडिदिनुहोस्। यदि टिममा विश्वास सम्बन्धी समस्याको झलक मिल्छ भने त्यसलाई त्यहीँ रोक्नुहोस्, स्रोत खोज्नुहोस् र त्यसको प्रबन्धन गर्नुहोस्। यदि सबै पक्षले यसमा काम गरे भने विश्वासलाई फेरि कायम गर्न सकिन्छ। नसुल्झिएको विवाद अविश्वास जन्माउँछ। टिमले छिटो विश्वास गराउने एउटा तरिका हो। नसुल्झिएका विवादहरूलाई सुधारेर मात्र अघि बढ्नुहोस्। टिममाथि यसलाई सुधार्ने जिम्मेवारी हुन्छ। टिमका हरेक सदस्य आपसी विश्वासको स्तरमा पुगेका छन् भने महसुस हुँदा उनीहरूको प्रशंसा गरेर र खुसी बाँडेर यसको अनुभव गराउन सकिन्छ। त्यसबेला आपसी विश्वास कायम भएको उपलब्धमा खुसी मनाउनुहोस्। कुनै एक्लो व्यक्तिलाई जिम्मेवारी दिएपछि केही चिज उसका लागि मद्दतगार हुन सक्छ। उसलाई तपाईँमाथि पुरै विश्वास गर्नुहुन्छ भनेर जान्न दिनुहोस्। त्यसै गरी 21औं तरिका रहेको छ राम्रो बैठक आयोजना गर्नुहोस्। टिमका कामहरू बैठकबाट पुरा हुन्छ। व्यक्तिगत रूपमा बैठक बिना पनि विभिन्न कामहरू पुरा गर्न सकिन्छ। टिमका अन्य सदस्यहरूको साथमा विभिन्न परियोजनाहरूमा काम समेत गर्न सकिन्छ। तैपनि कठिन निर्णय लिँदा वा धेरै समस्याहरूको समाधान खोज्ने पालो आउँदा टिमको बैठकमा राम्रो स्थान हुन्छ। टिमका बैठकहरू राम्रो तरिकाले चल्नु टिम कति व्यवस्थित छ भन्ने कुराको मापदण्ड हो। एकपटक नराम्रो तरिकाबाट चलेको बैठकमा उद्देश्यहीन चर्चा, स्पष्ट एजेन्डाको अभाव, पूर्णतया प्रगतिको अनुभव नहुनु आदि समस्याहरू हुन्छन्। यी सबैमा टिमका सदस्यहरूको उत्साह र प्रतिबद्धता कम हुन सक्छ। एउटा स्पष्ट एजेन्डाहरूको साथमा प्रभावकारी बैठकहरूको सञ्चालन र चर्चाले निर्णय लिनुको क्रमबद्ध प्रक्रिया अपनाउने खालका टिमहरूलाई उपलब्धिहरू र एक आपसमा समझदारीको महसुस उत्पन्न गर्न सक्छ। राम्रो टिमले बैठकहरूका सञ्चालन कसरी गर्छ? तपाईको टिमको बैठक दैनिक, साप्ताहिक या त्रैमासिक जसरी पनि सञ्चालन होस्, त्यसको कार्य गर्ने स्पष्ट चरण हुन्छ। कुनै पनि बैठकमा एजेन्डा आवश्यक हुन्छ। एजेन्डा सामान्यतया टिमले केका बारेमा चर्चा गर्छ भन्ने विषयमा हुन्छ। एजेन्डा महत्त्वपूर्ण हुनुको कारण यसको मुद्दामा ध्यान केन्द्रित गर्नका लागि साथै बैठकमा भइरहेको उन्नति मापनको प्रतीकका रूपमा पनि काम गर्नु हो। एजेन्डाको पहिलो विषयमै 90% समय खर्च हुनु पनि राम्रो प्रगति होइन। यसकारण टिमका स्वरूपमा ध्यान दिएर नै तपाईलाई एउटा एजेन्डाको आवश्यकता हुन्छ। एउटा प्रभावकारी एजेन्डा कस्तो हुन्छ? विचार गर्नका लागि केही सामान्य एजेन्डाहरूको बारेमा बताइएको छ। जस्तो कि उदाहरणको लागि बैठकको सुरुवातमा मानिसहरूको आवश्यकता अनुरूप ताजा सूचनाहरूको लिस्ट बनाउन लगाउनुहोस्। त्यसपछि टिमका प्रत्येक सदस्यले परियोजना र प्रक्रियाको प्रगति रिपोर्ट दिन सक्छन्।
प्रगति रिपोर्टमा परिणाममा समस्या, सहयोगको आवश्यकता, सुझाव र आउने दिनको लक्ष्य समावेश हुन्छ। एजेन्डाको एउटा अर्को विषयमा पुरै टिमले मिलेर विचार गर्नुपर्ने खालका समस्याहरू हुन्छन्। उदाहरणका लागि, यदि परिणाम दिन प्रतिदिन घटिरहेको छ भने के गर्ने? यदि दुई टिमले एकसाथ काम गर्न सकिरहेका छैनन् भने कस्तो विचारले यसलाई ब्यालेन्समा ल्याउन सकिन्छ? समस्या समाधान गर्दा प्राय निर्णयतर्फ गइन्छ। टिमले दुईवटा मध्ये एउटा कुन चाहिँ गर्ने भनेर निर्णय गर्नुपर्ने हुन्छ। जस्तै हामीले ग्राहकसँग सम्पर्कको नयाँ व्यवस्था लागू गर्नुपर्छ कि पर्दैन, हामी एउटा नयाँ म्यानुअल अनलाइन उपलब्ध गराउँ या यसको हार्ड कपी पनि साथमा राखौँ। अन्त्यमा टिमले आगामी मिटिङभन्दा पहिला पुरा गरिने कामहरूको योजना बनाउनुपर्छ र समीक्षा गर्नुपर्छ। टिमको बैठक हुँदा यी कुराहरूमाथि याद राख्नुहोस्। बैठक राम्रोसँग सञ्चालन गर्ने बारेमा सोच्नुहोस्। बैठक एउटा प्रक्रिया हो जहाँ टिमको काम हुन्छ। यदि बैठक प्रभावकारी रूपबाट चल्छ भने टिमले राम्रो गरिरहेको छ भनेर सङ्केत मिल्छ। नम्बर 2, एजेन्डालाई बैठकको इन्जिनको जस्तै प्रयोग गर्नुहोस्। एजेन्डाद्वारा टिमले टिम कुन स्थानमा छ र कहाँ गइरहेको छ भनेर जान्दछ। एजेन्डा छैन भने ध्यान केन्द्रित हुँदैन र उन्नति पनि हुँदैन। नम्बर 3, सदस्यहरूको भागभण्डा निश्चित गर्नुहोस्। सदस्यहरूको टिमसँगको जोडाइ र टिममा उनीहरूको भागभण्डाले वास्तविक कार्यका लागि पनि लायक बनाउँछ। टिमका जति धेरै सदस्यहरूले बैठकहरूमा आफ्नो दृष्टिकोण बनाउँछन्, निर्णयको गुणस्तर त्यति नै उत्तम हुन जान्छ। त्यसैगरी 22औं तरिका रहेको छ अर्काको सराहना गर्नुहोस्। कुनै पनि कार्यको व्यवस्थापनमा कस्तो चिजले मान्छेहरूलाई प्रेरित गर्छ? मान्छेहरू प्राय त्यसका लागि आवश्यक चिज धन हो भन्ने सोच्न सक्छन्। हामी मध्ये धेरै पटक काम गर्नका लागि धन सबैभन्दा महत्त्वपूर्ण प्रेरक होइन भनेर भनिसक्यौँ। कर्मचारीलाई प्रेरित गर्ने पहिलो तत्त्व भनेको उनीहरू एउटा रोचक कामको भागीदार हुन् भनेर महसुस गराउनु हो। उनीहरूको कोसिसले एउटा प्रक्रिया या प्रोडक्टलाई सुधार्ने, परिणाम प्राप्त गर्न र विचारहरू लागू गर्नमा महत्त्वपूर्ण योगदान दिएको हुन्छ। टिमले आफ्ना सदस्यहरूलाई व्यक्तिगत भागीदारीको मान्यता दिँदा उनीहरूको आत्मसम्मान बढाउँछ। यसले उनीहरूलाई आफू पनि महत्त्वपूर्ण भएको महसुस गराउँछ। यसबाट टिममा आपसी समझ र सामुदायिकता वातावरण पनि बन्छ। एउटा ठुलो परियोजना पुरा भएपछि टिममा प्रत्येक सदस्यलाई लिएर पिकनिक जानुहोस् र रमाइलो गर्नुहोस्। टिमका हरेक सदस्यलाई एउटा कागज दिनुहोस् जसमा एउटा अर्को सदस्यको नाम लेखिएको होस्। अब कागजमा जसको नाम लेखिएको छ उसको गुणवत्ता, चारित्रिक विशेषता र विशेष भागीदारीका बारेमा उसले संक्षिप्त टिप्पणी गरोस् र उक्त व्यक्तिले उसका लागि कस्तो औचित्य राख्छ भनेर पनि लेखोस्। हरेक सदस्यले आफ्ना टिप्पणी पुरा गरेपछि उक्त कागज अर्को व्यक्तिलाई दिनुहोस् र टिप्पणी जोड्दै जानुहोस्। हरेक चिजलाई एउटा सदस्यले टिप्पणी लेख्ने बित्तिकै अर्कोपट्टि बढाउँदै जानुहोस्। टिमको लिडरले यो यस्तो प्रतिक्रिया पढेर टिमका सदस्यहरूलाई दिन सक्छ। यसपछि यदि कम्पनीमा लन्च अथवा कुनै पार्कको भ्रमण भयो भने सदस्यहरूलाई आफू पनि टिमको भाग भएको महसुस हुनेछ र उनीहरूले अन्य हरेक सदस्यको मद्दत गर्नेछन्। टिमका सदस्यहरूलाई कसरी सम्मान दिने? यहाँ यस्ता तरिकाहरू दिएका छन् जसमा छुट्टै कोही पनि खर्च गर्नु पर्दैन। नम्बर 1, टिमका सदस्यहरूलाई आउने परियोजनाका लागि मन पर्ने एउटा अपोइन्टमेन्ट दिनुहोस्। नम्बर 2, टिमको तस्बिर सार्वजनिक गर्नुहोस्। नम्बर 3, कामका लागि टिमलाई धन्यवाद भन्नुहोस्। यो एउटा सरल देखिन्छ। सामान्यतया टिमको वरिष्ठ सदस्यको तर्फबाट बोलिएको धन्यवाद शब्द एउटा शक्तिशाली प्रेरक हो।
एउटा सौम्य विचार, यदि यो समयमा म आफ्नो पुरा क्षमताले बाँचिरहेको छु त के भयो। टिमको प्रभावको भिन्नता, टिमका सदस्यहरूले टिमवर्क गर्नका लागि आफ्नो जिम्मेवारी कसरी निर्वाह गरिरहेका छन् भन्ने कुराबाट थाहा पाउन सकिन्छ। एउटा प्रभावी टिममा टिमका खेलाडी बन्ने योग्यता राख्ने खालका सदस्यहरू हुन्छन्। 23औं तरिका रहेको छ टिमलाई नियमित रूपमा आकार दिनुहोस्। एउटा टिमले जुन समस्याहरूको समाधान गर्छ ती मध्ये एक हो सन्तुष्ट हुनु। कुनै टिमले धेरै हप्ता वा महिनासम्म एकसाथ काम गर्छन्, टिमवर्कमा आउने समस्याहरूका सामना गर्छन्, तर त्यसको समाधानका लागि केही गर्दैनन्। बरु बैठकहरूमा एउटै तरिकाको व्यवहार दोहोऱ्याउँछन्। यस्तो स्थितिमा टिमका सदस्यहरूले टिममा भाग लिनबाट डराउन थाल्छन् या टिमबाट निर्णय लिने सम्भावनामाथि शङ्का गर्न थाल्छन्। उदाहरणका लागि, केही समस्याहरूको सामना गरिरहेको एउटा टिमले बैठकमा विरोध बिना निर्णय लिइरहेको छ। यसले टिम कमसेकम चर्चा गरेर विरोधको सामना गर्नबाट बच्दै विचारहरूलाई स्वीकार गरिरहेको छ या वाद विवादबाट बच्ने कोसिस गरिरहेको छ भन्ने कुराको सङ्केत गर्छ। यो राम्रो सङ्केत होइन। टिमका सदस्यहरू बैठकहरूमा आउन छाडे या आउने बेलामा तयारी बिना आउन सुरु गरे भने के हुन्छ? त्यसबेला प्रतिबद्धता गहिरो समस्या उत्पन्न हुन सक्छ। यो टिमको लक्ष्यमाथि पुनर्विचारको समय हुन सक्छ। यदि बैठकमा नराम्रा र घिसेपिटेका विचारहरू मात्रै उत्पन्न हुन लागे भने के हुन्छ? यदि टिमका सदस्यहरू रचनात्मकताको कमसेकम प्रयोगबाट सन्तुष्ट देखिन लागे भने के हुन्छ? यस्तो स्थितिको अर्थ हो टिमले विचारहरूको विविधतालाई सामुन्ने ल्याउने मौका गुमाइरहेको छ। जबकि यस्तो विविधता मुस्किल समस्याहरू समाधान गर्नका लागि अत्यावश्यक हुन्छ। टिमको सहयोग गर्ने क्षमताको पुनरावलोकन गर्नुहोस् र सदस्यहरूलाई सीमाभन्दा बाहिर गएर सोच्नु कति महत्त्वपूर्ण छ भनेर याद दिलाउनुहोस्। यदि बैठकमा तर्क वितर्क बन्न लाग्यो भने र टिमका सदस्यहरूले आफ्नै दृष्टिकोणलाई लिएर कठोर र जवाफदेही मुद्दा प्रयोग गरे भने के गर्न सकिन्छ? स्पष्ट रूपमा टिमले यी विवादहरूको मूल्याङ्कन र विवादलाई कसरी समाधान गरिरहेको छ भनेर सोच्नु आवश्यक छ। मानिसका विचारहरूलाई जम्मा गर्नका लागि सर्वसम्मति कलाको प्रयोग गर्नुहोस् र यी विचारको आधार के हो भनेर स्पष्ट पार्नुहोस्। यदि टिमले आफूले गरेका निर्णयहरू भित्री मनदेखि लागू गरिरहेको छैन भने के हुन्छ? यदि उक्त कार्य एउटा ढर्रा मात्र बनिरहेको छ र निर्णयहरूलाई व्यावहारिक रूपमा ल्याइरहेको छैन भने के हुन्छ? त्यसबेला थाहा हुन्छ सायद टिमका निर्णयहरू पुरा र स्पष्ट छैनन्। सायद समस्याहरूद्वारा टिमको लक्ष्यमाथि पुनरावलोकन गर्ने आवश्यकता छ। सायद सदस्यहरूले आफैलाई उनीहरू टिमलाई आफ्नो समर्थन र भागीदारी जारी राख्न सक्छन् या सक्दैनन् भनेर सोध्नु आवश्यक छ। एउटा प्रभावकारी टिमले कतै उसले यस्तै प्रकारको समस्याको सामना त गरिरहेको छैन भन्ने कुरामाथि ध्यान दिइरहेको हुन्छ। यदि समस्याहरू छन् भने टिमले आफ्नो संविधानमाथि फेरि विचार गर्न सक्छ र आफूलाई प्रबन्धन गर्ने नयाँ तरिका खोज्न सक्छ। टिमलाई गतिशील बनाइराख्नका लागि केही टिप्सहरू दिएको छ, जस्तै नम्बर 1, टिमलाई आकार दिनुहोस्। आत्ममूल्याङ्कन टिमको गोपनीय हतियार हो। टिमले आफ्नो योजनामा एउटा बिन्दु जोड्नुपर्छ जसले सदस्यहरूलाई एउटा टिमको रूपमा आफ्नो कार्यको मूल्याङ्कन गर्नका लागि भनोस्। टिमका लक्ष्यहरू एवं संविधानको पुनरावलोकन, यो प्रक्रिया टिमलाई नयाँ जीवन दिने खालको हुन सक्छ। यदि संविधान नवीकरणको आवश्यकता छ भने त्यसलाई संशोधन गर्नुहोस्, नयाँ मूलभूत नियम बनाउनुहोस् र टिम प्रक्रियालाई यथार्थपरक बनाउनुहोस्। यदि तपाईको टिम पहिलेभन्दा प्रभावकारी भइरहेको छ र काम गर्ने तरिकामा फरकपन सङ्केत दिइरहेको छ भने टिममाथि यो सकारात्मक प्रभाव कसरी पर्यो भनेर पत्ता लगाउनुहोस् र यसलाई जारी राख्न टिमलाई प्रोत्साहन गर्नुहोस्। खोजको साहसिक यात्रा नयाँ धरातल देख्नु होइन, बरु नयाँ दृष्टिकोणबाट देख्नु हो। त्यसैगरी 24औं तरिका रहेको छ टिममा हावी नभई नेतृत्व गर्नुहोस्।
एउटा नेताको भूमिका के हुन्छ? जवाफ हो टिमको स्वरूपमा निर्भर रहन्छ। कुनै नयाँ प्रोडक्ट या निर्माणका लागि सुरु गरिएको प्रोजेक्ट हेरिरहेको टिममा एउटा लिडर हुनुपर्छ। उसले प्रोडक्टको विभिन्न कुराहरूमा जोडिएको अन्य टिमहरूका साथ गतिविधिहरूमा तालमेल बसाउन ध्यान दिनुपर्ने हुन्छ। यसबाहेक लिडरका जिम्मेवारीहरूमा टिमका लागि दिशानिर्देश तथा प्राथमिकताहरू तय गर्नु सामेल हुन्छ। यी दिशानिर्देश र प्राथमिकताहरू प्रोजेक्ट अथवा प्रोडक्टदेखि लिएर टिमका अन्य व्यवहारहरूमाथि आधारित हुन्छ। सामान्यतया टिम लिडर परिणामहरूका बारेमा निजी रूपमा जवाफदेही हुन्छ। यसकारण उसले अन्य सदस्यहरूको प्रशिक्षण र प्रदर्शनमाथि टिप्पणी गरेर उनीहरूको प्रगतिमाथि निगरानी राख्न सक्छ। एकजना लिडर आफ्नो इच्छा अनुसार टिमका प्रत्येक बैठकहरूको सञ्चालन गर्न सक्छ र नगर्न पनि सक्छ। वास्तवमा टिमका प्रत्येक बैठकहरूको सञ्चालन दोस्रोलाई गर्न दिनु उसलाई प्रोत्साहित गर्नु राम्रो तरिका हो। टिमले यसरी काम गरोस् भनेर निर्णय लिनु लिडरको कौशलमाथि निर्भर रहन्छ। यस मामलामा उसले अन्य टिमहरूको कार्यप्रणाली र आफ्नो टिमको बजेट स्थिति हेरेर अन्य विशेषज्ञहरूका साथ एक विशेषज्ञ भूमिका निर्वाह गर्न सक्छ। दोस्रोतर्फ कुनै टिममा यस्तो नेता आवश्यक हुन्छ जो एक प्रबन्धक मात्र नभएर मार्गदर्शक पनि होस्। तथाकथित नेता रहित टिमहरूमा पनि कसैले न कसैले यो जिम्मेवारी निर्वाह गर्छ। उक्त व्यक्तिले उत्प्रेरकको जस्तो काम गर्छ। उक्त तथाङ्कित लिडरले बैठकहरू आयोजना गर्छ, नोट्स राख्छ, एजेन्डाको विषयहरूका लागि सदस्यहरूसँग चर्चा गर्छ, व्यक्तिहरूलाई सुझाव दिन्छ र गठबन्धन बनाउनका लागि सम्भावनाको खोजी गर्छ। लिडर रहित रहने विकल्प छानेको कुनै टिममा यस्तो मार्गदर्शक लिडर देख्न पाइन्छ। संक्षेपमा मार्गदर्शन लिडर सर्वसम्मति बनाउन र टिमलाई अगाडि बढाउनमा सक्षम हुन्छ। लिडर रहित टिममा धेरै अव्यवस्थित चर्चाहरू हुने गर्छन्। एउटा कुरा पक्का छ, टिमको लिडरले यदि दिशानिर्देश दिने र टिमका सदस्यहरूमाथि हावी भएर बस्ने कोसिस गर्छ भने सहयोग र प्राप्तिको प्रक्रिया नै समाप्त हुन्छ। कार्यका लागि गठित एउटा टिम कुनै फुटबल टिम होइन। एउटा प्रभावशाली नेता बन्नका लागि यहाँ केही तरिकाहरू दिएका छन्। अधिकार बाँड्नुहोस्। यदि तपाईको टिमको लिडर हुनुहुन्छ भने सदस्यहरूबीच जिम्मेवारी र निर्णय लिने अधिकार बाँड्ने विचार गर्नुहोस्। सुरुमा त सायद अधिकारहरूलाई दिनका लागि तपाईँ राजी हुनुहुन्न होला, तर कोही जिम्मेवारी यस्ता पनि हुन्छन् जसलाई पूरा गर्न सायद तपाईको टिमले मन नपराओस्। सदस्यहरूलाई खेलाडी बनाउनुहोस्। आफ्ना टिमका सदस्यहरूलाई प्रभावशाली बनाउनुहोस्। उनीहरूलाई टिमको गुण सिकाउनुहोस्। भागीदारीका लागि प्रोत्साहित गर्नुहोस्। उनीहरूको मार्गमा आउने रुकावटहरूलाई हटाइदिनुहोस्। त्यसैगरी दिशानिर्देशन बिना नियन्त्रण गर्न सिक्नुहोस्। सल्लाह दिनुहोस्, दिशा बताउनुहोस्, जाँच गर्ने खालको प्रश्न सोध्नुहोस्, दृष्टिकोणको सार निकाल्नुहोस्, सर्वसम्मति बनाउनुहोस् र कार्य हुन दिनुहोस्। 25औं तरिका रहेको छ मद्दत माग्नुहोस्। उपलब्धिको इच्छा राख्ने खालका मानिसहरूको बानी सर्वश्रेष्ठ प्रदर्शन गर्नका लागि आफ्नो टिममाथि जबरजस्ती दबाव बनाउने हुन्छ। हो, उपलब्धि चाहना हुनु एउटा राम्रो कुरा हो, तर यसमा एउटा खतरा पनि हुन्छ। यस्तो अवस्थामा उच्च स्तरीय प्रदर्शन गर्ने मानिसहरूले आवश्यक हुँदा पनि मद्दत माग्दैनन्। उनीहरू यस्तो किन गर्छन्? टिमका केही सदस्यहरू मद्दत माग्नु या कुनै स्पष्ट गर्नका लागि भन्नुलाई आफ्नो निजी कमजोरीको निशाना मान्न सक्छन्। तर के उनीहरूले टिममा काम कसरी हुन्छ भनेर जान्नु आवश्यक छैन? आखिर यसलाई सिक्नका लागि नै त उनीहरू टिममा सामेल भएका हुन्छन्। आफ्नो यही सोचका कारण उनीहरू अतीतमा सधैँ सही जानकारीबाट टाढा भएका छन्।
उच्च स्तरीय प्रदर्शन गर्ने केही मानिसहरू मद्दत माग्नुको सट्टा या त कुनै काम गर्नैबाट बच्छन् या त्यसलाई आफ्नै हिसाबले गर्छन्। दुईवटै तरिकाले राम्रो प्रदर्शनका लागि दिइने दबाव टिमका लागि समस्याको कारण बन्न सक्छ। एउटा टिमले आफ्नो साथीहरूको बीचमा मद्दत माग्ने प्रक्रियालाई कसरी सजिलो पार्न सक्छ। यस्तो अवस्थामा सदस्यले समस्याहरूलाई एक्लै समाधान गर्न गाह्रो मानेर आफ्नो टिमका सदस्यहरूसँग मद्दत माग्दा आउँछ। यस प्रकार मद्दत मागेर ऊ आफ्नो टिमका लागि राम्रो मानिस बन्न सक्छ। यसबाहेक टिमले आफ्नो कार्यप्रणाली अनुसार एउटा प्रशिक्षण कार्यक्रम बनाउन सक्छ। कुनै जिम्मेवारी या प्रोजेक्टमाथि टिमका सदस्यहरू एकसाथ बसेर कुनै काम कसरी गर्नुपर्छ भनेर चर्चा गर्न सक्छन्। यस क्रममा कार्यक्रमका विभिन्न चरणहरू, परिकल्पना ज्ञानको साथमा अन्य कुराहरू गर्ने भिन्न तरिकाहरूको उपस्थित उदाहरणहरूमाथि पनि कुरा गर्न सकिन्छ। यस तरिकाले टिम कार्य प्रक्रियामा एउटा चरण अघि बढिरहेको हुन्छ र अनुभवबाट सिकिरहेको हुन्छ। यही बेलामा सबै सदस्यहरूलाई के र कसरी गर्नु छ भनेर जानकारी हुन्छ। यदि टिम आफ्नो लक्ष्यबाट आफै विमुख भयो भने के हुन्छ? यदि टिम आफ्नै प्रोजेक्टलाई कार्यरूपमा दिन चुक्यो भने के हुन्छ? यदि टिमका कुनै सदस्यलाई यस्तो काम गर्नका लागि भनियो भने जसमा कुनै अनुभव नै छैन, तब के गर्ने? जवाब हो, एउटा अन्य टिम खोजियोस् जसले यस्तो तरिकाले कामलाई सफलतापूर्वक गरिसकेको होस् या जोसँग उदाहरण र प्रशिक्षण उपलब्ध गराउनका लागि कुनै विशेषज्ञ होस्। आजकल कतिपय संसाधनहरू टिमहरू दोस्रो संस्थाको अर्को टिमको त्यही कार्य कसरी पुरा गर्यो भनेर अध्ययन गर्न जान्छन्। यस प्रक्रियालाई बेन्चमार्किङ भनिन्छ र यो मद्दत पाउने एउटा प्रभावशाली तरिका हो। हुन त धेरै जस्ता संसाधनहरू संस्थाहरू मेहनतबाट तयार गरिएको आफ्नो तरिका र ज्ञान बाँड्न इच्छुक हुँदैनन्, तर बिना प्रतिस्पर्धा गरिएको प्रयासले मनले चाहेको जस्तो जानकारी दिलाउन सक्छ। समस्याको समाधान र सुधारका लागि यहाँ केही तरिकाहरू दिएको छ। नम्बर 1, तरिकाहरूको अभ्यास गर्नुहोस्। एउटा प्रक्रिया सम्बन्धी रिपोर्ट कसरी तयार हुन्छ भनेर चरणबद्ध अभ्यास गर्नुहोस्। टिमले कुनै पनि कार्य सुरु गर्नुभन्दा पहिले त्यसलाई कसरी गर्न सकिन्छ भनेर पत्ता लगाउने कोसिस गरोस्। नम्बर 2, कुनै टिमले यदि हरेक कामलाई आफ्नो प्रयासले मात्र गर्ने अपेक्षा राख्छ भने फेरि दोहोऱ्याएर त्यही काम गरिरहेको छ भन्ने मानेर चलोस्। निश्चित रूपले कुनै अन्य व्यक्तिले उक्त काम पहिल्यै गरिसकेको छ उसबाट सिक्नुहोस्, विशेषज्ञ बन्नुहोस्। नम्बर 3, टिमका सदस्यहरूका लागि मद्दत माग्न सुविधाजनक वातावरण बनाउनुहोस्। मद्दत माग्ने टिमको एउटा मूल नियम बनाउने विचार गर्नुहोस्। मानिसहरू यस्तो स्थितिमा सुधार गर्न सक्छन् जब उनीहरूसँग आफ्नै नक्कल गर्नुभन्दा कुनै आदर्श नहोस्। सबै जानकारी राख्ने छुट दिनुहोस्। 26औं र अन्तिम तरिका रहेको छ हार नमान्नुहोस्। कहिलेकाहीँ टिमले धेरै मुस्किल कामको फल दिन्छ। समय एवं बजेटको दबावबीच एउटा व्यावहारिक ज्ञान विकसित गर्नुपर्ने टिमका बारेमा सोच्नुहोस्। यसबाहेक कठिन ग्राहकका समस्या समाधान गर्नु जस्तो रचनात्मक काम पुरा गर्नुपर्ने टिमको बारेमा पनि सोच्नुहोस्। अनि अन्जान या गुमगाम लक्ष्यका लागि सङ्घर्ष गरिरहेका टिमका बारेमा तपाईँ के सोच्नुहुन्छ? टिमले निश्चित रूपमा कुनै कामबाट हात निकाल्न सक्छ र हार मानेर बस्न सक्छ, तर यो विकल्प यस्तो स्थितिका लागि बचाएर राख्नुपर्छ जब प्रतिभा र संसाधनको भण्डार पुरै सकिएको हुन्छ। सामान्य परिस्थितिहरूबाट भने भाग्ने बारे विचार गर्नु हुँदैन। टिमका लागि मुस्किल अवस्थाको सामना गर्ने समयमा पनि केही यस्ता कुराहरू हुन्छन् जसबाट उसले आफ्नो कर्मचारीप्रति ऊर्जा सञ्चार गर्न सक्छ। सबैभन्दा पहिले लक्ष्यसम्म पुग्नु यति महत्त्वपूर्ण र आवश्यक किन छ भनेर हेर्नुपर्छ। याद राख्नुहोस्, एउटा सामान्य लक्ष्य कुनै पनि टिमको ऊर्जाबल हुन्छ।
यदि लक्ष्य सार्थक र प्राथमिक छ भने त्यो कुरा पूर्ण योग्य छ। असफलताका कारणहरू खोज्नुहोस्। टिमले लक्ष्यसम्म पुग्न आफ्ना प्रयासहरूको मूल्याङ्कनमाथि पनि ध्यान केन्द्रित गर्न सक्छ। के टिमसँग पर्याप्त संसाधन छ? के प्रक्रियाको क्रममा उठाइएको लक्ष्य तर्कपूर्ण र स्पष्ट छ? के टिमबाट बाहिर रहेर पनि आफ्ना लक्ष्यहरू तथा व्यवहारमा फरक ल्याउन इच्छुक छ? एक आन्तरिक पक्षी र इमान्दार अवलोकनले टिमलाई अघि बढाउनका लागि सम्भावनाहरूको नयाँ द्वार खोल्न सक्छ। कुनै पनि टिमको सबैभन्दा शक्तिशाली औजार हो रचनात्मक संसाधनहरू। लक्ष्य प्राप्तिको दबावको बीच रचनात्मक विचार तेज रूपले महान संसाधनतर्फ लाग्छ। दिमागलाई एकत्रित गर्नुहोस् र समस्या समाधानको अनौठो तरिका खोज्न बहादुरीताका साथ जुट्नुहोस्। तपाईँले मुस्किल स्थिति अचानक गायब भएको पाउनुहुनेछ। चुनौतीपूर्ण लक्ष्यको सामना गरिरहेको टिमहरूको लागि अन्तिम तत्त्व साहस हो। कुनै टिमले सायद नयाँ बिजनेसको तयारी गरिरहेको होस् या लाभरहित कुनै लक्ष्य पाउनका लागि सङ्घर्ष गरिरहेको होस्, हरेक स्थितिमा साहस आवश्यक हुन्छ। यसको मतलब पराजित हुँदा टिम रोकिने होइन, बरु असफलताबाट सिकेर अरू अगाडि बढ्नु हो। यो विचारमा ध्यान दिनुहोस्। लक्ष्य प्राप्तिको असल मापन के हो र आखिर लक्ष्य कसरी प्राप्त हुन्छ भन्ने कुरामा लक्ष्यमा पूर्ण रूपमा केन्द्रित हुनुहोस्। त्यसै गरी अर्को तरिका रहेको छ, कतै नयाँ टिम र अझै चुनौतीपूर्ण स्थितिसँग भिड्नका लागि पुराना विचार र अन्य तरिकाहरू प्रयोग गरिरहेको त छैन। यस्ता कुराहरूमा पनि आफूले अवलोकन गर्ने समय दिनुहोस् र टिमको लक्ष्यहरूको मूल्याङ्कन गर्नुहोस्। कठिन समस्याको समाधान रचनात्मक एवं साहसबाट हुन्छ र हमेसा साहसी भएर टिमको प्रभावमा भिन्नताका टिमका सदस्यहरूको टिमवर्क गर्नका लागि आफ्ना जिम्मेवारीहरू कसरी निर्वाह गरिरहेका छन् भन्ने कुराहरू थाहा पाउन सकिन्छ। एउटा प्रभावकारी टिममा टिमको योग्य खेलाडी बन्ने योग्यता राख्ने खालको सदस्यहरू हुन्छन्। सङ्घर्ष या विवादको स्थितिमा टिमका खेलाडीहरूले आरामको महसुस गर्नुपर्छ। यो अवश्य नराम्रो अवस्था हो, तर यदि टिमले राम्रो तरिकाले काम गरिरहेको छ भने सङ्घर्ष धेरै चर्चाहरूको भाग हुनेछ। चलिरहेको विवादलाई एउटा सह उत्पादक रूपमा हेर्नुपर्छ भनेर